राइस आज एकदम चाहिएको बेलामा एकदमै राम्रो इनिङ खेल्नुभयो होइन। फेरि त्यो पनि यस्तो इनिङ थियो जुन चाहिँ राइसले चाहिँ नर्मली स्लो खेलिरहनु भएको हुन्छ है, र आज चाहिँ अलिकति फास्ट खेल्नुभएको थियो होइन, र सेलिब्रेसन पनि एकदम एग्रेसिभ तरिकाले गर्नुभयो हाफ सेन्चुरी पुगिसकेपछि होइन। ओभरअल कस्तो भयो आज? होइन, ओभरअल टिमलाई निड थियो त्यो विकेटमा स्टे गरेर खेल्ने, मैले पनि सोचिरहेको थिएँ। अब जस्ट 7 नम्बर खेल्नु भनेको चाहिँ म्याच फिनिस गरेर जानु एउटा रेस्पोन्सिबिलिटी हुन्छ मेरो, अनि त्यही भएर मैले त्यसमै अलि अझै राम्रो हुनसक्थ्यो जस्तो लाग्थ्यो कि मलाई। अनि तर जेस राम्रै भयो, अब जित भएपछि अब राम्रै देखिन्छ, अब अरू कुरा पनि सुधार्ने कुरा अझै पनि छ त्यसमा। अझै यसलाई कन्भर्ट गर्न सक्ने चान्सेस पनि थियो, स्लो चाहिँ कसरी भयो पछि गरिदिनु? स्लो मेन स्लो भने विकेट थिएन कि हामीसँग, मेन विकेट थिएन, अब बल्सहरू त ठाउँमा आइरहेको थियो, त्यो हिट गर्ने एरियाजमा आइरहेको थियो, तर पनि पेसेन्स राखिरहेको थिएँ अब, अनि बल अकर्डिङ नै खेल्ने सोचिरहेको थिएँ अब। त्यही हो मेन आजको। नर्मल्ली हामीले राजेशलाई चाहिँ बिग सर्ट्स भन्दा पनि सिङ्गल डबल होइन अलिकति टेक्निकल रूपमा खेलाएको देख्छौँ, तर आज चाहिँ सुरुमा त्यो बढाएको थियो, पछि बिग सर्ट खेल्न खोज्दा चाहिँ विकेट गयो। हजुर हजुर, पछि चाहिँ अलिक लास्ट ओभरमै मेन भनेको लास्ट ओभर थियो, लास्ट ओभरमा चाहिँ अलि विकेट नै हान्छु भनेर अलिक ठुलो सर्ट नै खेल्छु भनेर गएको थिएँ, अनि त्यही भएर अब बरु टाइमिङमा खेलेको भए ठिक हुन्थ्यो। त्यही भएर थ्रु आउट द टुर्नामेन्ट होइन रन चाहिँ आइरहेको छ, अब भनौँ न एक टाइम चाहिँ नेसनल टिममा पनि हुन्छ, अहिले अलिक सेटअप बाहिर हुन्छ, कसरी प्रिपेयर गर्नुभएको छ कमब्याकको लागि चाहिँ? यसो कमब्याक भने आफ्नो हातमा हुँदैन है, मेरो मेन मेरो चाहिँ आफ्नो के हो भने क्रिकेट मेरो प्यासन हो, अनि मेन म आफ्नो प्यासनको लागि खेल्छु। कमब्याक भनेको चाहिँ सेलेक्टरको हातमा, अब उसले के गर्छ के गर्दैन होइन। अब मेरो चाहिँ के छ भने अब अरू गेममा पनि स्टार्ट पाइरहेको थिएँ तर फिनिस गर्न सकिरहेको थिएँ कि सर, त्यही भएर पनि आज चाहिँ मैले सोचेको थिएँ जस राम्रो यो स्टेज पनि राम्रो पाएको छु अनि यही हो टु भनेर ठाउँ भनेर नि त्यही गरेँ। 4-5 विकेट जाँदाखेरि हामी ड्रेसिङ रुममा देख्दै स्याडो ब्याटिङ गरिरहनु भएको छ, अनि अब फिल्डमा पनि देखिरहन्छौँ अलवेज अराउन्ड हुन्छ होइन, टिमलाई पम्पअप गरिरहनुहुन्छ, यो टिम बाहिर नेसनल टिमबाट बाहिर हुन्छ, आफूलाई चाहिँ कसरी मोटिभेट गर्नुहुन्छ त्यस्तो बेला? आफूलाई भनेको म आफ्नो त्यहाँ एकाडेमीहरूमा जसरी आफ्नो लास्ट एक इयरदेखि चाहिँ यो लकडाउन भन्दा अगाडिदेखि चाहिँ मैले आफूलाई नि एकदम मैले म र सोम हामी चाहिँ दुईसँगै बस्छौँ नजिकै, अनि त्यो लकडाउनभरि पनि हामीले एकदमै मेहनत गरेका छौँ कि, जस उसले बोलिङमा गरेको छ, मैले ब्याटिङमा गरेको छु, अनि फिटनेसहरूमा वर्क गरेको छु, त्यो कस्तो नि रिजल्ट आउँदो रहेछ कि, जस अब त्यो मैले देखाएको छु कि पहिला, अब जस मेहनत गरेपछि रिजल्ट चाहिँ आउँदो रहेछ, आफ्नो फेभरमा आउँदो रहेछ, भगवान्ले पनि साथ दिएर जस एक टाइम अब युकेमा गएर भनौँ नरेछ आफूले लामो ट्रेनिङ गरेर त्यसपछि एउटा फर्म देखिएको थियो होइन, बिचमा अलिकति चान्स नपर हुन सिचुएसन पनि त्यस्तै भयो, अब अहिले फेरि राम्रो टचमा देख्नु भएको छ, यसलाई चाहिँ अब कसरी लिनुभएको छ अगाडिको आउने दिनमा चाहिँ? अब यसलाई कन्टिन्यू गर्ने सोचिरहेको छु म मेन भनेको, अब जसरी अब फाइनल पनि बाँकी छ यो आजको इनिङ त आजै सिद्धियो, अब नेक्स्ट फाइनल चाहिँ एपिएफसँग छ, अब जस एपिएफसँग पनि जस स्टार्टिङदेखि नै अब यो यस्तै नै पर्फर्मेन्स दिने ट्राई गर्छु। 4 फाइनल हुन, 4 माफ हुनुहुन्छ होइन, अब यो फिफ्थ फाइनल फोर्थ फाइनललाई चाहिँ कसरी हेर्नुभएको छ? फोर्थ फाइनल चाहिँ अब जसरी एकचोटि जिता छौँ हामी दुईचोटि हारेको छौँ फाइनलमा है, अब चाहिँ यो चाहिँ अब त्यो रिदम त्यो ब्रेक गर्ने सोचिरहेको छु यसपालि चाहिँ हामी होल टिमै त्यही सोचिरहेको छौँ कि यसपालि चाहिँ जस फाइनलमा जित्ने गरी जानुहुन्छ। बल र ब्याट यस्तो होइन, मेन बे चाहिँ त्यो एउटा बिचमा आइदियो मेन कुरा, त्यो त्योभन्दा अगाडि त मेन गरेको छु नि त, बे त भर्खर गरे अब खासमा चाहिँ मैले, अनि मेन भनेको चाहिँ लकडाउनभरिमा एकदमै मेहनत गरेको छ क्या, लक पनि हुन्छ होला त्यो, लक पनि हुन्छ होला सर त्यो।